हेलो एभ्रिवान नमस्ते अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा सो so गाइस आज फेरि म एउटा नयाँ भिडियोलाई लिएर आइसकेको छु यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथीहरू यदि तपाईँ युट्युब क्रिएटर हुनुहुन्छ यानि कि युट्युबमा रेगुलर तपाईँहरू भिडियो अपलोड गरिराख्नु भएको छ युट्युबमा काम गरिराख्नु भएको छ केही साल केही महिनाबाट नै सो so, यदि त्यस्तो हो भने तपाईँलाई कपिराइट स्ट्रेक के हो र कपिराइट क्लिम के हो र हाम्रो युट्युब च्यानलमा यो कसरी आउँछ त यसको बारेमा तपाईँहरूलाई कम्पलसरी जानकारी भएको हुनुपर्ने छ गाइज अदरवाइज तपाईँलाई यसको बारेमा थाहा छैन भनेदेखि तपाईँले च्यानलमा जति नै मेहनत गर्नुहोस् काम गर्नुहोस् जति भिडियो बनाउनुहोस् कन्टेन्ट बनाएर चाहिँ अपलोड गर्नुहोस् तपाईँलाई कुनै पनि फाइदा छैन किनभनेदेखि युट्युबले यसको नियम उल्लङ्घन गर्नु गऱ्यो भने जोबी क्रिएटर्स नयाँ होस् पुरानो होस् यदि कपिराइट स्ट्राकको चाहिँ नियम उल्लङ्घन गर्यो भने गरियो भने युट्युबले आफ्नो च्यानललाई चाहिँ सस्पेन्ड गरिदिन्छ र युट्युबले डिमोनिटाइजेसन पनि गरिदिन्छ गाइस है एकदमै ध्यान दिएर सुन्नु होला गाइस कपिराइट भनेको के हो हामीले चाहिँ सबभन्दा पहिला बुझ्नु जरुरी छ र कपिराइट भनेको हाम्रो नेपाली भाषामा एउटा अधिकार हो जस्तै कि गाइज यो मेरो फोन कसैले चाहिँ जबरजस्ती लगेर युज गरिरहेको छ भने मैले उसलाई लिगली एक्सन अब लिगली एफआइआर दर्ता गराउन सक्छु मैले केस दिन दिनसक्छु उसलाई सो त्यसलाई भनिन्छ कपिराइट है र युट्युबको परिभाषालाई भन्यो भने यदि हरेक युट्युबरले चाहिँ ब्याकग्राउन्ड म्युजिक फोटो र भिडियो फुटेज आफ्नो भिडियोमा लगाएर चाहिँ अपलोड गर्नुहुन्छ भने त्यो व्यक्तिले तपाईँलाई सिधै स्ट्र्याक दिनेछ र स्ट्रयाक रेगुलरली नाइन्टी डेजभित्रमा तिन पटकसम्म यदि तपाईँको च्यानलमा आयो भने युट्युबले तपाईँको च्यानललाई सिधै टर्मिनेट गरिदिनेछ र सस्पेन्ड गरिदिनेछ युट्युबले युट्युबलाई जति पनि हात जोडे गुवारे पनि युट्युबले तपाईँको च्यानललाई फिर्ता दिने छैन सो गाइज अलर्ट है एकदमै ध्यान दिनु होला कपिराइट स्ट्र्याक भनेको एकदमै डेन्जर हो चिज हो यो हाम्रो युट्युब प्लेटफर्ममा हामीले यसलाई चाहिँ नर्मली बेसिक कुरालाई ध्यान दिनु भयो भने तपाईँले फ्युचरसम्म तपाईँको च्यानललाई कुनै पनि प्रब्लम्सहरू हुँदैन सो गाइज अब कुरा गरौँ कपिराइट किल्मको सो गाइज कपिराइट किलिम भनेको चाहिँ त्यति च्यानललाई कुनै पनि इफेक्ट पर्दैन तर तपाईँले जुन भिडियोमा चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू गीतहरू युज गर्नुभएको छ त्यसको जति पनि अर्निङ हुन्छ जति नै पनि रेभिन्यू आउँछ त्यो त्यो व्यक्तिलाई जानेछ र तपाईँलाई कुनै पनि एक रुपियाँ पनि पैसा आउने छैन त्यो भिडियोबाट है त फेरि ध्यान दिएर सुन्नु होला है गाइज यदि तपाईँले कुनै पनि व्यक्तिको म्युजिक भिडियोहरू आफ्नो युट्युब च्यानलको भिडियोमा युज गर्नुहुन्छ भनेदेखि त्यसले तपाईँलाई कपिराइट किलिम दिन्छ र कपिराइट किलिम दिँदाखेरि कुनै पनि च्यानलमा प्रब्लम हुँदैन तर त्यो त्यो भिडियोबाट जति पनि तपाईँले कमाउनुहुन्छ त्यो सारा पैसा त्यो व्यक्तिलाई जानेछ तर च्यानललाई कुनै पनि समस्या हुने छैन तर बार बार यस्तो खालको कपिराइट किलिम आउँछ भने तपाईँको च्यानललाई मोनिटाइजेसन डिसेबल गरिदिनेछ युट्युबले र मिसलिडिङ मेटा डाटा भनेर तपाईँको डिसेबल हुनेछ मोनिटाइजेसन र मोनिटाइजेसन डिसेबल भयो भने गाइज तपाईँले पैसा कमाउनु सक्नुहुन्न युट्युबबाट एकदमै ध्यान दिएर सुन्नु होला है गाजी यो कुराहरू र फेरि पनि म दोहोऱ्याए रिपिट गर्न चाहन्छु स्पेसली हाम्रो नयाँ क्रिएटरहरूले चाहिँ एकदमै गल्ती गरिरहेको हुन्छ पछि च्यानल मोनिटाइजेसन भएन रिजेक्ट भयो मेरो एडसन एडसन एरर आयो भनिरहेको हुन्छ विभिन्न रिजनको कारण चाहिँ गुगल युट्युबले चाहिँ यस्तो खालको समस्याहरू देखाइरहेको हुन्छ हरेकको च्यानलमा र फेरि पनि रिपिट गर्न चाहन्छु यदि तपाईँले ब्याकग्राउन्ड म्युजिक फोटो भिडियोहरू युज गर्नुहुन्छ भनेदेखि त्यो व्यक्तिले तपाईँलाई कपिराइट स्ट्रेक दिनेछ कपिराइट स्ट्याक नब्बे दिनभित्रमा पटक आयो भने युट्युबले च्यानल सस्पेन्ड गरिदिनेछ र डिलेट गरिदिनेछ र डिलेट गरियो यदि डिलेट गर्यो भने हाम्रो च्यानल जिन्दगीमा पनि फर्केर आउने छैन र युट्युबले दिने पनि छैन र कपिराइट क्लिम आयो भने तपाईँको च्यानलमा कुनै पनि प्रब्लम हुँदैन क्लिम आयो भने कुनै पनि तपाईँको च्यानलमा प्रब्लम हुँदैन तर जति पनि युट्युबबाट कमाएको पैसा चाहिँ त्यो व्यक्तिलाई जानेछ अब फेरि सोच्नु होला क्या मेरो त च्यानल मोनिटाइजेसनै भएको छैन मेरो कुनै पनि क्लिम आए पनि मलाई केही समस्या हुँदैन यो गलत सोच हो गाइज झन् जति पनि नयाँ युट्युबरहरू हुनुहुन्छ मोनिटाइजेसन हुनुभन्दा अगाडि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ गाइज युट्युबको पोलिसीलाई अनिवार्य फलो गरेको हुनुपर्ने छ हामीले यदि तपाईँको च्यानलमा चाहिँ कम्युनिटी गाइडलाइन कपिराइट स्ट्याक कपिराइट क्लिम आयो भने तपाईँको मोनिटाइजेसन रिजेक्ट गरिदिन्छ सो त्यसपछि हामीलाई एकदमै गाह्रो हुन्छ फेरि मोनिटाइजेसन एप्लाई गराउनको लागि एक दुईचोटि एकचोटि रिजेक्ट हुन्छ दुईचोटि रिजेक्ट भएपछि तिनचोटिसम्म तपाईँको च्यानललाई कुनै एकदमै ठुलो इफेक्ट पर्ने र फेरि नयाँ सुरुवात गर्नुपर्ने हुन्छ अर्को च्यानलबाट जति पनि क्रिएटर युट्युबर हुनुहुन्छ कति मेहनत लाग्छ युट्युब च्यानललाई चाहिँ बनाउनु महिनौँ वर्षौँ वर्षौँ लाग्छ वान के सब्सक्राइबर र फोर थाउजन्ड वाच टाइम कम्प्लिट गर्नको लागि दुई साल तिन साल लाग्छ यति सा। मेहनत गरेर बनाएको च्यानललाई चाहिँ फेरि युट्युबले चाहिँ सस्पेन्ड गरिदियो डिलेट गरिदियो भनेदेखि त्यहाँभन्दा ठुलो बज्रपात युट्युबरलाई हुनेवाला छैन गाइजी एकदमै ध्यान दिनु होला गाइजी यो कुरालाई स्पेसल्ली यसलाई डिपली पनि नसोच्नु होला किनभने तपाईँले चाहिँ युट्युब भिडियो अपलोड गर्दाखेरि बेसिक कुराहरूलाई चाहिँ ध्यान दिने दिनुभयो भने फ्युचरसम्म यस्तो खालको फ्युचरमा तपाईँलाई कुनै पनि प्रब्लम हुन्छ मजाले चाहिँ युट्युबमा काम गर्नुहोस् पैसा कमाउनुहोस् बस युट्युबको अल्गोरिदमलाई बुझ्ने ट्राई गर्नुहोस् र युट्युब प्लेटफर्ममा चाहिँ एकदमै इजी छ पैसा कमाउनुको लागि बस एउटा तपाईँले चाहिँ युट्युबको अल्गोरिदम र युट्युबको कम्युनिटी गाइडलाइन र युट्युबको पोलिसीलाई चाहिँ फलो गर्नुहोस् पक्कै पनि तपाईँको च्यानल सेभ हुनेछ र पछिसम्म तपाईँलाई केही पनि प्रब्लम हुने छैन सो गाइज आजको भिडियो यति नै यदि तपाईँलाई यो मेरो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला लाइक गरिदिनु होला र सेयर पनि गर्न सक्नुहुनेछ थ्याङ्क यू फर वाचिङ दिस भिडियो जय नेपाल